नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। 100 दिन भित्र विधि बसाउने काम गरेको गृहमन्त्री लामिछानेको भनाई। सरकारको कार्यशैली प्रति राष्ट्रपति खेलकुद मन्त्री श्रेष्ठले पोखे असन्तुष्टि। मेलम्ची बाढीको 3 वर्ष पुगिसक्दा पनि पूर्ण राहत अझै पाएनन्। अन्तर्राष्ट्रिय स्तरमा पैरवी गर्नुपर्ने विज्ञको भनाई। भोजपुरको पौवा दुम्मा तिवारी भन्ज्याङ अधेरी घाट सडक कालोपत्रे थपियो। स्थानीयवासी उत्साहित। अब खबरको सिलसिला प्रारम्भ गरौँ गृहमन्त्री लामिछानेको भनाई सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो गर्नु रहेको बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले रासोपासँग आम नागरिकहरूको ठूलो आशा रहेको भन्दै रासोपाले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गरे। उनले आम नागरिकको मत लिएर सरकारमा गएको रासोपाले कुनै पनि नराम्रो काम नगरेको बताए। उनले रासोपालाई देश बनाउने, नागरिकको स्तर सुधार्ने ठूलो कार्यभार रहेको बताए। उनले उपलब्धि नै भ्रष्टाचारीको ठूला फाइल खोल्नुलाई लिइरहेको बताए। उनले आफ्नो पार्टी सरकारमा पुगेपछि विधिको स्थापना गरेको दावी गरे। 100 दिन भयो, के गर्यो त? होइन, यहाँ विधिको स्थापना गर्ने काम गरेको छ, कयौँ पछिसम्म काम लाग्ने कामहरू गरेको छ, यो अनेक क्षेत्रमा कामहरू गरेको छ, सुधारका कयौँ कामहरू सुरु भएका छन्, सङ्गठनलाई चुस्त बनाउने कामहरू भएका छन्। कार्यक्रममा उपसभापति डाक्टर सोडिम वाग्लेले पार्टीलाई सङ्गठनको आवश्यक भएको महसुस गरेको बताए। उनले पुरानो पार्टीका भद्दा नक्कल नगर्ने कुरामा आफूहरू सचेत रहेको बताए। उनले पार्टीलाई कार्यकर्ता र सङ्गठन आवश्यक रहेको र यसको पछिल्लो उदाहरण इलाम र तनहुँमा देखिएको उल्लेख गरे। उनले सङ्गठन नहुँदा समुदायसम्म पुग्न कठिन भएको बताए। सङ्गठनको विषयमा पनि हामीले धेरै काम गर्नुपर्नेछ। अलिकति ट्रायल एन्ड एरर, अलिकति प्रयोग गरेको जस्तो तपाईँहरूलाई लाग्ला। भर्खर 2 वर्ष भएको छ, कुनै कुराहरू अघि मैले भनिहालेँ, यसरी हुन्छ कि? पुरानो पार्टीकै भद्दा नक्कल गर्न पनि भएन भन्नेमा हामी सचेत छौँ। उपसभापति वाग्लेले रासोपा अभियानको रूपमा अब अघि बढ्ने बताए। उनले रासोपाले सुसंस्कृत राजनीतिको अभियान छेडेको दावी गरे। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थनबारे विचार गर्ने बेला आएको बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा भएको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले सरकार पुरातन र कर्मकाण्डी हिसाबमै चलेको र आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको बताए। उनले राजीनामा पत्रमा मिति मात्रै लेख्न बाँकी रहेको उनको भनाइ थियो। उनले कुनै पनि कुरामा राष्ट्रपामाथि अनावश्यक अनाधिकृत हिसाबले सम्झौता गर्न लगाए राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने चेतावनी दिए। उनले वर्तमान राजनीतिक परिस्थितिमा एकपटक सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बेला भएको बताए। हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ, र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ। मन्त्री श्रेष्ठले रासोपाले आशा र सम्भावना जीवित राखेर काम गरिरहेको बताए। उनले खेलकुद क्षेत्रलाई व्यवस्थित गर्ने कुरामा आफूहरूले काम पुरा गरेको दावी गरे।
मेलम्ची बाढीको तीन वर्ष पुगिसक्दा पनि अझै कैयौँ प्रभावितहरू राहतको पहिलो किस्तामा नै सीमित रहेका छन्। 2078 साल असार एक गते मनसुनको सुरुवातमै आएको बाढीबाट सिन्धुपाल्चोकको हेलम्बो गाउँपालिका र मेलम्ची नगरपालिका मात्र नभई पाँच पोखरी पनि प्रभावित भएका थिए। बाढीबाट प्रभावित भएकाहरूले अझै पनि क्षतिपूर्ति पाउन सकेका छैनन्। हेलम्बु गाउँपालिकाका अझै कतिपय प्रभावितहरूले तत्कालको लागि वासस्थान बनाउन विभिन्न किस्तामा उपलब्ध गराउने भनिएको 5,00,000 रुपियाँ पाउन नसकेका हुन्। त्यसै गरी घडेरी पनि नभएकालाई थप 3,00,000 उपलब्ध गराउने भनिएको भए पनि जग्गाको प्रत्याभूति हुन नसक्दा ती समुदाय राहत सहयोगबाट वञ्चित भएका छन्। बाढीबाट भएको हानि नोक्सानी बराबरको पुनर्निर्माण तथा पुनस्थापनाको लागि लगानी हुन त सकेको छैन नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध गराउनुपर्ने मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनस्थापना अनुदान वितरण कार्यविधि अनुसारको रकम पनि अझै केही प्रभावितले पाएका छैनन्। अर्थ मन्त्रालय, वन मन्त्रालय र प्राधिकरणबीच मेलम्ची बाढीको बारेमा एकमत हुन नसक्दा समस्या ज्यूका त्यौँ भएको हो। वन तथा वातावरण मन्त्रालयले जलवायुजन्य कारणले मात्रै मेलम्चीको बाढी आएको भन्ने पुष्टि गर्ने आधारहरू नभएको र मेलम्ची खानेपानी आयोजना पनि कारकमध्येको एक भएको आयोजनामा लगानी गर्ने बैङ्क जवाफदेही हुनुपर्ने बताउँछन्। बाढीबाट प्रभावित प्रति घर परिवारले आर्थिक र गैर आर्थिक हानि नोक्सानी गरेर 70,00,000 बराबरको नोक्सानी बेहोरेको विभिन्न अध्ययनहरूले देखाएको छ। प्रकृति रिसोर्स सेन्टरले गरेको अध्ययनमा यस्तो देखिएको छ। सरकारले जलवायुजन्य विपद घोषणा गरी आवश्यक वित्तीय सहयोगका लागि अन्तर्राष्ट्रिय स्तरमा पैरवी गर्नुपर्ने विज्ञ बताउँछन्। मेलम्चीको बाढीमा क्यास्केडिङ हजार्ड ट्रिगर भएको देखिएको जलवायु विज्ञको भनाइ छ। एउटा प्रकोपले अर्को प्रकोपसँग लडाइँ गरेर ठुलो प्रकोप निम्त्याएको छ। बहुप्रकोपीय सम्मिश्रणबाट जन्मेको ठुलो विपत्ति भएको र अन्य कारणसँगै जलवायुजन्य कारण पनि मेलम्ची बाढीमा देखिएको जलवायु विज्ञहरूले बताउँदै आएका छन्। ललितपुरको जावलाखेलमा अर्धबेहोस अवस्थामा भेटिएका एक दम्पतिको मृत्यु भएको छ। सिन्धुपाल्चोक घर भई ललितपुरको जावलाखेल बस्ने 25 वर्षीय उमेश सेन्चुरी र उनकी श्रीमती 25 वर्षकै रेणु सेन्चुरीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना शुक्रबार राति 8:30 बजे अर्धबेहोस अवस्थामा फेला परेपछि प्रहरीले उपचारको लागि पाटन अस्पताल पुर्याएको थियो। चिकित्सकले दुवैजनालाई 9:30 बजे मृत घोषणा गरेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमको लागि शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। घटनाको अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 बजेट ल्याउँदैछ। आज अपरान्न 4 बजे बस्ने प्रदेश सभा बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने प्रदेश सभा सचिवालयले जनाएको छ। आगामी आर्थिक वर्षको लागि पनि चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याइने अर्थमन्त्री थपलियाले जानकारी दिए। चालु आर्थिक वर्षको लागि बागमती प्रदेश सरकारले 62,70,98,78,000 रुपियाँको बजेट ल्याएको थियो। जनताको आवश्यकता, राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक मन्दी र प्रदेशको क्षमतालाई ख्याल गरेर सन्तुलित बजेट ल्याउने अर्थमन्त्री थपलियाले बताए। प्रदेश सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गरेको थियो। कोशी प्रदेशको बजेट दिउँसो 3 बजे बस्ने प्रदेशसभा बैठकमा प्रस्तुत हुने भएको छ। सरकारका प्रवक्ता, आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीले बैठकबारे जानकारी दिएका छन्। यसअघि नै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले 35 अर्बको बजेट आउन सक्ने बताएका थिए। चालु आर्थिक वर्षका लागि 36 अर्बको बजेट कार्यान्वयन भइरहेको छ। प्राप्त हुने विभिन्न अनुदान शीर्षकमा कम बजेट राखिएको कारण चालु आर्थिक वर्षको बजेटभन्दा आगामी आर्थिक वर्षको बजेट घट्न सक्ने सरकारकै अधिकारीहरू बताउँछन्।
नेकपा माओवादी केन्द्रले गरेको कारबाही विरुद्ध फरेन्द्र देवकोटा अदालत जाने भएका छन्। माओवादीको कारबाहीपछि देवकोटाले पत्रकार सम्मेलन गर्दै कारबाही विरुद्ध अदालत जाने बताएका हुन्। माओवादीको कारबाही असंवैधानिक र गैर कानुनी भएको भन्दै कानुनी लडाई लड्ने उनको भनाइ छ। गण्डकी प्रदेशमा फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मत दिएका फरेन्द्र देवकोटा नेकपा माओवादी केन्द्रले गरेको कारबाहीको पत्र प्रदेश सभालाई पठाएको थियो। कारबाही गरेको पत्र सभामुख कृष्ण प्रसाद धितालले प्रदेश सभाबाट पढेर सुनाएसँगै देवकोटा पदमुक्त भएका छन्। मुख्यमन्त्रीलाई विश्वासको मत दिएका देवकोटा ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री बनेका छन्। उनले जेठ 28 माओवादीको व्हिप विपरीत मुख्यमन्त्रीलाई विश्वासको मत दिएका थिए। त्यसपछि माओवादीले उनलाई स्पष्टीकरण सोधेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भोजपुरको पौवा दुङमा गाउँपालिकाको गौरवको आयोजना तिवारी भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडक कालोपत्रे थालिएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर लेगुवा 66 किलोमिटर सडकसँग जोडिएको तिवारी भन्ज्याङलाई शून्य बिन्दु मानेर कालोपत्रे थालिएको हो। सडक कालोपत्रे थालिएपछि स्थानीयवासी उत्साहित भएका छन्। त्यो पनि सोचेको थियौँ, यदि कालोपत्रे बन्छ बन्दैन भन्ने हामी सोचिरहेको थियौँ। तर हामीले हाम्रो जुन घरहरू काटेर पुरा आधा आधै घरहरू काटेर रोडको लागि हामीले दिइरहेका छौँ, त्यो विकासको लागि। र यसको लक्ष्य भनेको अब अधेरीमा कालोपत्रे ठुलो पुल बन्ने सम्भावित, त्यो पनि हामीले अब सुनिरहेका छौँ र कहाँसम्म सक्छ। यहाँ त पहिलाभन्दा त अब सबैलाई राम्रै भएको छ, सहजै भएको छ। यहाँ अब व्यापारीको नाताहरूलाई पनि धेरै सहज भएको छ। हामीले पहिला गाडी नझरेकाले माथिबाटै सामान बोक्नु पर्थ्यो, डोकामा भरिहाले बोकेर पनि यहाँको पेसाहरू चलाइराख्नु भएको थियो। अहिले त्योबाट पनि सबै मुक्त भएको छ, त्यही भएर खुसी छौँ। भइरहेको पिच एकदम सराहनीय छ। भोजपुर जिल्लामा नमुना उदाहरणीय बनेको छ र हामी यहाँका आम उपभोक्ता चाहिँ पहिले यो बाटो हरेक हिसाबले चाहिँ हामी पिछडिएका थियौँ, अहिले पिच भएपछि हामी खुसी छौँ। र हाम्रो जनजीविका प्रभाव चाहिँ यहाँ भइरहेका तरकारी उत्पादन भए, बिरामी हुँदाखेरि चाहिँ उपचार गर्न चाहिँ तराई जानुपर्ने अवस्थामा चाहिँ छिटो सहज सरल बनेको छ। हरेक दैनिक उपयोगी जनताको दैनिक उपयोगी चिजहरू चाहिँ सरल तरिकाले सुगम तरिकाले हामीलाई चाहिँ फाइदै फाइदा भएको छ। तिवारी भन्ज्याङ अधेरी घाटसम्मको 31 किलोमिटर सडकमध्ये गाउँपालिका केन्द्र च्याङ्रेसम्म पुर्याउने लक्ष्यका साथ दुई प्याकेजमा कालोपत्र भइरहेको गाउँपालिकाले जनाएको छ। आर्थिक वर्षमा करिब 2 किलोमिटर कालोपत्रे सम्पन्न हुने बताइएको छ। 650 मिटर, 550 मिटर र हाम्रो तर्फको जुन 1300 मिटरको काम छ, यो चाहिँ अन्तिम चरणमा कालोपत्रे गरिन्छ। यसको लागत चाहिँ हाम्रो गाउँपालिकापट्टिको झन्डै 4 करोड आरआरीमा छ र यतापट्टि सडक डिभिजन तुमलिङटारतर्फको चाहिँ 1 करोड गरेर जम्मा 5 करोड लागत छ। यसमा चाहिँ हामी समन्वयमै काम गरिरहेछौँ। यहाँ अगाडिपट्टिको जुन यो सडक डिभिजनको ठेकदार यता काम गर्दै हुनुहुन्छ भने उतापट्टि हाम्रो चाहिँ प्राइम कोटिङको पनि काम गरिरहेछ। काम चाहिँ लगभग एउटै रेसियो अगाडि बढिरहेछ र यो चाहिँ लगभग हामी 15 दिनभित्र सम्पन्न गर्ने उद्देश्यका साथ लागिरहेछ। सडक सङ्घीय समपूरक अनुदान, प्रदेश समपूरक अनुदान र गाउँपालिकाको लागत साझेदारीमा कालोपत्र थालिएको हो। यो सडक कालोपत्रको काम गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको गाउँपालिका अध्यक्ष किरण राईको भनाइ छ। र बाह्य जिल्लाको समेत नागरिकहरू तराईसँग द्रुत मार्गको रूपमा जोडिने यो सडक हो। त्यसो भएको हुनाले सङ्घको केही बजेट र प्रदेश सरकार र हाम्रो स्थानीय सरकारको मोटो बजेट खर्च गरेर यो सडक बनाउँदैछौँ। करिब 31 किलोमिटरमा हामी अरुण नदीको अरुण करिडोरमा पुग्नेछौँ। यो सडक बनेको खण्डमा हामी सबैलाई लाभ पुग्नेछ र हामी ठुला बजारहरूसँग र तराईसँग जोडिनेछौँ। सडक कालोपत्र सम्पन्नको अन्तिम अवधि 2081 साल असार 20 गतेसम्म रहेको छ। सडक नालीसहित 8 मिटरको हुने निर्माण कम्पनी एवाई आनन्द जेवी धनकुटाले जनाएको छ। प्रिमिक्स प्राविधिबाट यो सडकको कालोपत्रे हुने जनाइएको छ।
निर्माणाधीन उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको काली गण्डकी करिडोरको पर्वतखण्डमा पर्ने फलेबास अर्मादी सडक छ वर्षसम्म पनि पुरा हुन सकेको छैन। कुस्मा नगरपालिकाको अर्मादीदेखि फलेबास नगरपालिकाको मुडीकुवासम्मको खण्ड अलपत्र परेको हो। सम्झौता अवधि सकिएको छ वर्षसम्म पनि सडकको काम अलपत्र बनेपछि स्थानीय समस्या भोग्न बाध्य छन्। चाइना र इन्डियालाई जोड्ने सबभन्दा छोटो मार्गको रूपमा हामीले बुझेका छौँ र यो समयमै पिच भइदिए दुईवटा यी धनाढ्य मुलुकहरूको बिचमा रहेको जो हाम्रो नेपाल त्यसलाई पनि व्यापारिक हिसाबले धेरै फाइदा हुने बाटो हो जस्तो लाग्छ हामीलाई। तर यद्यपि यो कामको रफ्तार हेर्दा यो सामान्य ग्रामीण इलाकामा सानो कोषबाट सुरु गरिएको केही नपुगेर छोडिएको बाटो जस्तो अलपत्र अवस्थामा छ। 9,17,49,245 रुपियाँको लागतमा निर्माण हुन लागेको उक्त खण्डको फलेवास ढिकदेखि मोदी बेडीसम्म ट्र्याक खुलिसकेको छ। मोदी खोलामा मोटोरेबल पुल समेत 2 वर्ष अघि निर्माण भइसकेको छ। नागरिकले पाएको शास्ति र ठेकेदारको लापरवाहीको बारेमा सरकार निकायलाई पटक पटक ध्यान आकर्षण गराउँदा समेत सुनवाई नभएको फलेवास नगरपालिकाको भनाइ छ। फलेवास नगरपालिकालाई सबभन्दा पोखरा जान, काठमाडौँ जान र यहाँबाट बाहुल मेग्दी जोमसुङ जानको लागि सबभन्दा छोटो बाटो, यहाँबाट कुसुमा सदरमुकाम जानको लागि पनि छोटो बाटो, जुन चाहिँ आज ठेकदारले 91 लाख रुपियाँ जरिमाना तिर्दा पनि र 84%भन्दा बढी चाहिँ टेन्डरको काम गर्दा पनि यो बाटो फाइनल गरेर अर्को टेन्डर हुन सकेको छैन। यसमा फलेवास नगरपालिकाको घोर आपत्ति छ। विक्रम सम्बत 2075 सालदेखि अलपत्र बनेको यो सडक विक्रम सम्बत 2079 असोजमा ठेक्का रद्द गर्ने चेतावनी दिएपछि ठेकेदार काममा फर्किएको थियो। उक्त खण्ड 14 किलोमिटर लामो रहेको छ। ठेकेदार कम्पनीले अहिलेसम्म 82% रकम भुक्तानी भइसकेको कालीगण्डकी करिडोर आयोजना कार्यालय पाल्पाले जनाएको छ। समाजमा रहेका ज्येष्ठ नागरिकहरू एकपछि अर्को गर्दै परिवारबाट अलग हुँदै गइरहेको समयमा बागलुङको कालीगण्डकी आवासीय माध्यमिक विद्यालयमा 6 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। ज्येष्ठ नागरिक सम्मान हाम्रो पहिचान भन्ने नारासाथ हरेक वर्ष झैँ यस वर्ष पनि कक्षा 10 अध्ययनरत विद्यार्थीहरूले बागलुङका समाजसेवी तथा ज्येष्ठ नागरिक जब्बर बहादुर लामिछाने, शैलेन्द्र कुमार श्रेष्ठ, गुमादेवी खत्री, प्रेम बदन साक्य, नन्दकली साक्य र भद्र कुमारी बोसेललाई दोसल्ला र सम्मानपत्रबाट सम्मान गरिएको हो। उहाँहरूलाई धेरै भेला गर्ने जस्ता कार्यहरू भइरहेको छ। आधुनिक समयमा ज्येष्ठ नागरिकहरूलाई वृद्ध आश्रम छोड्ने, धेरै हेर्चाहहरूले व्यवहार नगर्ने जस्ता कार्यहरू के कारण हामीले ज्येष्ठ नागरिक हामी सबैको अथवा हाम्रो समाजको भन्ने विषयलाई झल्काउनको लागि कसैले खान नदिने मानव सेवा आश्रममा रहेका ज्येष्ठ नागरिक लगायतका व्यक्तिहरू सम्मानित हुँदा खुसी भएका छन्। त कसैले खाना नदिने, अब यहाँ हाम्रो मानव आश्रम छ, त्यहाँ हामीले कहिले लगेर जाने, हाम्रो बाबुबाजेका जाने तिथिमितिमा लगेर केही दिएर पाएर जान्छौँ र अलिअलि केही दान दक्षिण गर्छौँ। त्यसो भएको हुनाले नभए हाम्रो सरकारबाट हामी खै पालिन नै नसक्ने अवस्था छ, छोरछोरी नै पाल्न नसक्ने अवस्था छ। अब अहिले अवस्था यस्तो आएको छ। ज्येष्ठ नागरिकका लागि सरकार र स्थानीय मिलेर धेरै गर्न सकिने भएकाले सबैले हातेमालो गर्नुपर्ने बताउँछन्। नगरपालिकामा त्यति बेला पनि हामीले यो मुलबारीतिर ज्येष्ठ नागरिक चौतारी भनेर एउटा सानो कार्यक्रम सुरु गरेको थियो। अहिले पनि त्यो ज्येष्ठ नागरिक चौतारी सुरु गर्ने कुरा चाहिँ बेला बेला आइरहनु हुन्छ भने अझै त्यो कम्प्लिट भएको छैन क्या। आउट हेर्ने एकदमै दुःख हुन्छ। 10 वर्ष अगाडि सुरु गरेको कार्यक्रम अहिले पनि सम्पन्न गर्न सकिएको छैन। तपाईँ फेरि आउनुभयो गरिदिनुपर्छ भनेर आइरहनु भएको छ। यो वर्ष मैले केही न केही चाहिँ प्लानिङ गर्ने हिसाबले जसले आवश्यक ठाउँमा शिर झुकाउन पनि जानेको हुन्छ, शिर उसैको ठाडो हुन्छ, छाती चौडा उसैको हुन्छ, जसले परेको बखतमा खुम्च्याउन पनि जानेको हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू आफ्नो बाबा मम्मीको अगाडि, आफ्ना हजुरबा हजुरआमाको अगाडि, ज्येष्ठ नागरिकको अगाडि र विद्यालयमा आउँदाखेरि आफ्ना गुरु गुरुआमाको अगाडि यहाँहरूको शिर झुक्नेछ। यो कार्यक्रमले हामीलाई त्यो सन्देश दिइसकेको छ।
विद्यालयमा पुस्तकको पढाइ हुने विद्यार्थी व्यवहारिक सामाजिक नभएको भन्ने आम अभिभावकको गुनासो आउन थालेपछि सामाजिक विषयमा भएका विषयवस्तुलाई बागलुङको विद्यालयले केही वर्ष यता व्यवहारमा उतारेपछि विद्यार्थी पनि त्यही अनुसार अगाडि बढेको देखिन्छ। काभ्रेको डाँडाफारीस्थित महाभारत गाउँपालिकामा केन्द्रीय प्रसारणको बिजुली जडान भएपछि सबै गाउँघर झिलिमिली भएका छन्। 2077 सालबाट यहाँ विद्युतीकरण सुरु भएकोमा यही जेठ महिनाभित्र सम्पन्न भएको हो। महाभारत गाउँपालिकाका स्थानीय बत्ती आएपछि निकै उत्साहित भएका छन्। यसअघि बालबालिकालाई पढाउन टुकी बत्तीको सहारा चाहिने बाध्यता अन्त्य भएको उनीहरूको भनाइ छ। टुकी बत्ती बाल्दाखेरि तपाईँको पुरै अँध्यारै महसुस नै हुन्थे, अहिले चाहिँ तपाईँको दिन रात त्यो थाहै हुँदैन कि तपाईँको त्यत्रो उज्यालो हुन्छ। तपाईँको दिउँसो त यो दिउँसो भइहाल्यो, बेलुकाको टाइममा अलि अल्कल डाँडातिर गएर हेर्दाखेरि पुरै उज्यालो। काठमाडौँ पहिला हामी काठमाडौँ जाँदाखेरि काठमाडौँमा त्यो रमाइलो हुन्थ्यो। गाउँपालिकालाई पुनः विद्युतीकरण घोषणा गर्ने तयारी भइरहेको गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले बताए। पालिकामा अहिलेसम्म 3430 मिटर बक्स वितरण भइसकेको र ती सबै घरमा बत्ती बलिसकेको उनले जानकारी दिए। करिब 3430 हाराहारीमा मिटर बक्स वितरण भइसकेको छ, प्रत्येक घरमा मिटर पुगिसकेको छ। के घरहरूमा लगभग 10-15 थोरी जति चाहिँ मिटर जोड्न बाँकी छ। लगभग त्यो बाहेक सबै घरहरूमा आजदेखि बत्ती पूर्ण रूपले सञ्चालन हुने, यसले गर्दा महाभारत गाउँपालिका पनि अब उज्यालो महाभारततर्फ अगाडि बढेको छ। पहिला कुनै पनि थिएन, केन्द्रीय विद्युतीकरण सानो सानो ऊर्जाको आयोजनहरू त थियो, अब पुनः विद्युतीकरणतर्फ महाभारत गाउँपालिका अगाडि बढेको छ। विद्युत जडान भएपछि यहाँका नागरिकले पिठो पिस्ने मिल, दुध मिल, चिस्यान केन्द्र, तेल पेल्ने मिल र कफी सफा गर्ने मेसिन लगायत साना घरेलु उद्योग सञ्चालनमा ल्याएका छन्। महाभारत गाउँपालिकाका 3417 घरधुरी पहिलोपटक पूर्ण रूपमा विद्युतीकरण भएका छन्। पहिलो चरणमा 1,56,00,000,000 बजेट विनियोजन भएकोमा 83 करोड रुपियाँ महाभारत र खाने खोलाको लागि ठेक्का सम्झौता भएको थियो। महाभारतमा मात्रै 50 करोडभन्दा धेरै खर्च पूर्ण विद्युतीकरणमा खर्च भएको छ। भद्रपुर स्थित नापी कार्यालय घुस बिना कामै नहुने अड्डाको रूपमा बदनाम रहँदै आएको छ। कार्यालय प्रमुख सुनिल आनन्दले पनि सेवाग्राहीसँग रकम असुल्ने कर्मचारीको संरक्षण गर्दै आएका छन्। कार्यालयमा घुस बिना कामै नहुने कुरा छर्लङ्गै हुन थालेको छ। नापी कार्यालयमा लेखापढी व्यवसायी सङ्घमा आबद्ध व्यवसायीहरूले बिचौलियाको भूमिका खेलेपछि सेवाग्राहीले अनावश्यक खर्च र हैरानी भोग्नु परेको छ। एउटै कामका लागि सेवाग्राहीले पटक पटक कार्यालय धाउनुपर्ने बाध्यता छ। के कामले लाउनु भएको छ? नक्सा त अस्ति एउटा त ढिलो भएको थियो होइन, तर यो चाहिँ अब अपडेट चाहिँ अस्ति मेरो तपाईँको आइतबार दिएको अपडेट आज बल्ल मङ्गलबार 3 दिनको अपडेट। किन ढिलो भएको होला? किन ढिलो त हामीलाई के थाहा, उहाँहरूलाई थाहा हुन्थ्यो होइन। कार्यालयका कर्मचारी नाफी अधिकृत सुबोध शाह, सर्वेक्षक नारायण सापकोटा, प्रमोद दाहाल, सुरेश शाह लगायतले लेखापढी बिचौलिया मार्फत रकम असुल्दै आएको आरोप छ। यस विषयमा कार्यालय प्रमुख सम्पर्कमा आउन चाहेनन्, तर सूचना अधिकारीले भने बिचौलियासँग पैसा नलिएको र सेवाग्राहीलाई दुःख नदिएको सूचनाको लागि भने पनि केही कुराहरू लेख्न बाँकी नै छन्। त्यो क्रममा छौँ, अब विगत केही दिनमै हामीले त्यो कुराहरू पुरा गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यस कार्यालयबाट सेवा लिन आउने हरेक सेवाग्राहीहरूले चाहिँ कुनै बिचौलिया अथवा कुनै फरक मान्छेको चाहिँ साथ लिनु पर्दैन र सिधै सोझै आएर कार्यालयमा सेवा लिन सक्नुहुन्छ। नाफी कार्यालयले बाटो प्रमाणित र किता काटमा घुस बिना काम गर्दैन, जनतालाई विभिन्न जालोमा पारेर कर्मचारीहरूले जसरी पनि घुस लिइरहेका हुन्छन्। यो विषयमा जिल्लाका प्रशासकदेखि जग्गा कारोबारीहरूसम्म सबैलाई जानकारी छ। नाफीमा हाल साबिक किता काट, नहर बढी कायम, नक्सा सुधार, किता एकीकृत लगायतका कामले कार्यालय पुग्ने सेवाग्राहीसँग कर्मचारीले रकम असुल्ने गरेका हुन्। बाजुराको सदरमुकाम मार्तडीमा रात्रि अवतरण हेलिप्याड निर्माण गरिएको छ।
आपतकालीन उद्धारमा सहज होस् भन्ने उद्देश्यले हेलिप्याड निर्माण गरिएको हो। पटक पटक बाढी पहिरो तथा अन्य प्राकृतिक प्रकोपबाट समस्या भोग्दै आएका बाजुरावासीले उद्धार तथा व्यवस्थापनमा समस्या हुने गरेकोमा अब केही राहत हुने भएको छ। हेलिप्याड निर्माणसँगै अब जिल्लाभित्रबाट उद्धार तथा राहतका कामहरू रात्रिकालीन अवस्थामा सजिलै गर्न सकिने भएको छ। हेलिप्याडको अभावमा वर्षौँदेखि समस्यामा पर्ने बिरामीको अवस्था झन जटिल हुनाका साथै लामो दूरी पार गर्नुपर्ने राहतको काम समेत ढिला हुँदै आएको। मैले भन्नु पर्दाखेरि यो बाजुरा जिल्लाको गाउँपालिका नगरपालिकादेखि यहाँकै हेलिप्याड हो यसको, यहाँ कसलाई उठाइन्छ र कसलाई चाहिँ ओरिन्छ? बढी मालिका नगरपालिका, बुढी गङ्गा नगरपालिका, त्रिवेणी नगरपालिका, बुढी नन्दा नगरपालिका, हिमाली गाउँपालिका, स्वामी कार्तिक खापर गाउँपालिका, गौमूल गाउँपालिका र खप्तड छेडेदह गाउँपालिकाले 6,30,000 रुपियाँ लागतमा सो हेलिप्याडको निर्माण गरिएको हो। हेलिप्याड निर्माणपछि यस्तो समस्या भोग्दै आएका रोल्पालीलाई ठुलो राहत दिने त्रिवेणी नगरपालिकाका नगर प्रमुख कर्ण बहादुर थापाले बताए। जिल्लाका 9 स्थानीय तहबाट बजेटको व्यवस्थापन गरी नेपाली सेनाले नाइट भिजन हेलिप्याड निर्माण गरिएकोमा अब बाजुराका नागरिकले थप सुविधा पाउने नागरिक अगुवा निमेन्द्र शाहीले बताए। झापाको बिर्तामोड बजार क्षेत्रभित्र चोरीका घटना बढ्न थालेको छ। दैनिक रूपमा नगरभित्र चोरीका घटना बढ्न थालेपछि नागरिकले असुरक्षित महसुस गर्न थालेका छन्। बिर्तामोडमा इलाका प्रहरीको कार्यालय छ र त्यसको मातहतको बसपार क्षेत्र सहितमा पनि प्रहरीको अस्थायी प्रहरीको भिड छ। तर त्यही क्षेत्रमा दैनिक रूपमा चोरी हुन थालेपछि नागरिकहरू असुरक्षित महसुस गर्न थालेका हुन्। यो भवनमा पनि अस्ति इन्भर्टरका ब्याट्रीहरूभित्र 2-3 सबै तलदेखि माथि सबै ताला फोरेर लिएर गए, इन्भर्टरको ब्याट्री लगेछन्। अब यहाँ ग्यारेज छ, यो ग्यारेजमा नि अस्ति चोरी भयो। त्यति मात्र होइन, बिर्तामोडको बस पार्क सहितको बढी भिडभाड हुने क्षेत्रमा लागु औषधको कारोबारी तथा प्रयोगकर्ताको सङ्ख्या पनि बढ्दै गएको छ, जसका कारण पनि समाजमा अपराध र चोरीको घटनामा वृद्धि हुँदै गएको प्रहरीको भनाइ छ। सीमित स्रोत साधनका बीच नागरिकलाई सुरक्षा प्रदान गरिरहेको बताउने प्रहरीप्रति स्थानीयहरूको विश्वास गुम्दै गएको छ। काठमाडौँको महाराजगञ्ज प्रहरी वृत्त कार्यालयको अगाडि कालोपत्रे सडकमा जथाभावी गरेको पार्किङले सवारी चालक र पैदल यात्रु मारमा परेका छन्। तर प्रहरीको कार्यालयको अगाडि नै पार्किङ हुँदा पनि प्रहरी भने मुख दर्शक बनेको छ। काठमाडौँभित्रको कालोपत्रे सडकमा पार्किङ गरेको पाइए कारवाही गर्ने ट्राफिक प्रहरी र महानगरपालिकाको घोषणालाई पनि यसले गिज्याइराखेको छ। चक्रपथको नारायण गोपाल चोक स्थित प्रहरी वृत्त महाराजगञ्ज अगाडि रहेका छौँ, जहाँ लेखिएको छ यहाँ नो पार्किङ भनेर यहाँ अगाडि देख्न सकिन्छ। जुन स्थानमा अहिले पार्किङ गरिरहेको छ यहाँ बाइकहरूको, जस्तै महानगर काठमाडौँ महानगरले पनि यो कालोपत्रे सडकमा पार्किङ गर्न निषेधित भनेर घोषणा गरेको छ। जुन कानुनकै अगाडि कानुनको धज्जी उडाइरहेको यो ज्वलन्त उदाहरण देख्न सक्छौँ हामीले। यहाँनिर चाहिँ लाभा लस्करसहित मोटर बाइक पार्किङ गरिएको छ, यसले गर्दाखेरि यहाँबाट उता जाने सवारी साधन वा चालकहरूलाई चाहिँ यहाँ अहिले अप्ठ्यारो परिरहेको छ होइन, यहाँबाट कट्नका लागि। यो ठ्याक्कै प्रहरीवृत्त महाराजगञ्ज अगाडिको यो लामो लाइन हो, यो चाहिँ बाइकको यो जुन पार्किङ गरिएको छ, यसले गर्दाखेरि यहाँ अगाडिको यो अगाडि गाडीलाई पनि समस्या भइरहेको छ। यो पार्किङले गर्दाखेरि चाहिँ अर्को दोहोरो गाडी आवत जावत गर्नका लागि चाहिँ यहाँ एकदम सकस भइरहेको कुरा हामीले यहाँ प्रष्ट देख्न सक्छौँ। यो चाहिँ आम नागरिकका लागि भनेर चाहिँ यो ट्राफिकहरू खटिएका हुन्छन्, जुन ट्राफिककै अगाडि चाहिँ ट्राफिक कार्यालयकै अगाडि चाहिँ यत्रो बाइकहरू यो पार्किङ गरिरहेको छ होइन। जुन यो दृश्य देखाउनुहोस् त, यो कसरी हिँडिरहेको छ गाडीको दृश्य, यो गाडीले कसरी हिँडिरहेको छ, यहाँ यत्रो बाटो खाली हुँदाहुँदै यहाँनिर पार्किङ गरिएको छ। यो पार्किङ हटाउनका लागि प्रहरीले चाहिँ केही पहलै गर्दैन, जुन कानुनको अगाडि कानुनको धज्जी मजाले उडेको देख्न एउटा सङ्केत देख्न सकिन्छ। जुन एउटा सामान्य नागरिकले नियम कानुन उल्लङ्घन भयो भने गर्यो भने उसले 1500, 500, 1000 चिट लगत्तै थम्याइन्छ। यसले चाहिँ आम नागरिक
यो चालकहरुलाई पनि कति असहज भएको भन्ने कुरा त यहाँबाट यति प्रष्ट हुन्छ नि त र जुन यो चाहिँ प्रहरीवृत्त महाराजगञ्ज स्थित यो कार्यालयको अगाडि जुन अहिले पछाडि यो देख्न सक्नुहुन्छ यहाँ अहिले यो गाडी जानलाई कति असहज भएको छ त अहिले यो नि देख्न सक्छौँ नि त हामीले यहाँनिरबाट अब यो दुईवटा गाडी उताबाट बाइक आयो भने यहाँनिरबाट यो साइड दिने ठाउँ छैन यो हिँड्ने ठाउँ छैन यसले गर्दा कतिको असहज भइरहेको छ भन्ने कुरा यो देखिँदैन यहाँनिर नागरिक हिँड्ने कसरी त अब नागरिक हिँड्ने बाटो खोइ त र गाडी बाइक छिर्ने बाटो खोइ त यहाँनिर यो कानुनको अगाडि कानुनको धज्जी उडेको चाहिँ यो एउटा ज्वलन्त उदाहरण हो एउटा सर्वसाधारणले सानो गल्ती गर्यो भने चाहिँ 1,000, 1,500, 500 को चिट थमाएर जुन बिलबुक लाइसेन्स हो अथवा बिलबुक लिएर उसलाई क्लाससहित लिइन्छ तर यहाँनिर 15-20 भन्दा बढी बाइकहरू पार्किङ छ र अहिले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ कति असहज भएको छ यो पार्किङले गर्दाखेरि आम सर्वसाधारण हिँड्ने बाटो त झन् छँदै छैन यहाँ दोहोरो गाडी हिँड्दाखेरि आम सर्वसाधारण हिँड्ने बाटोसहित छैन यो चाहिँ यो काठमाडौँ महानगरले एउटा अभियान पनि चलाएको थियो कि यो कालोपत्री सडकमा चाहिँ पार्किङ गर्न पाइँदैन पार्किङ गरेको खण्डमा उनीहरूले समात्थ्यो र प्रहरीको सहायता लिन्थ्यो तर यहाँ त प्रहरीकै अगाडि प्रहरीको कार्यालय अगाडि यहाँ 15-20 चाहिँ बाइक पार्किङ गरिएको छ जुन चाहिँ दोहोरो गाडी हिँड्नको लागि चाहिँ धेरै निकै असहज भएको छ त्यसमाथि सर्वसाधारण हिँड्नु पऱ्यो भने त झन् मुस्किल छ ट्राफिक प्रहरी पनि देखिन्छ र हामीले यत्रो रिपोर्टिङ गर्दासहित उनीहरूको ध्यान आकर्षण हुन सकेको छैन यो चाहिँ सानालाई एन ठुलालाई चेन भने जस्तै भयो एउटा सामान्य नागरिकले बाटोमा केही लेन क्रस अथवा अन्जानमा गऱ्यो गल्ती भने 1,000-1,500 चिट थमाउने प्रहरीले ट्राफिक प्रहरीले अहिले यहाँ आफ्नै कार्यालय अगाडि होइन यो प्रहरी कार्यालय अगाडि यति लावालस्कर रूपमा बाइकहरू पार्किङ गर्दासहित यसमा चाहिँ प्रहरीको चाहिँ ध्यान आकर्षण भएको छैन यो काठमाडौँ महाराजगञ्ज स्थित ट्राफिक कार्यालयको अगाडि प्रहरी वृत्त महाराजगञ्ज स्थित रहेको यो जुन पार्किङ छ यसले गर्दाखेरि चाहिँ हामी सर्वसाधारणलाई निकै कष्ट भइरहेको छ र दोहोरो गाडी हिँड्नलाई असहज भइरहेको छ एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ काठमाडौँ अबको पालो एभिन्युज आर्ट बिजनेस अर्थमन्त्री वर्षमान पुनले सूचना प्रविधि क्षेत्रको विकासका लागि सरकारले उच्च प्राथमिकता दिने बताएका छन् काठमाडौँमा शनिबार भएको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनमा मन्त्री पुनले आइटी क्षेत्रमा प्रतिस्पर्धाको आधार देखिएको भन्दै राज्यले उच्च प्राथमिकता दिने बताएका हुन् आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको भन्दै मन्त्री पुनले भौगोलिक वस्तुस्थिति र प्राविधिक जनशक्तिको विकासले नेपाल प्रतिस्पर्धीको रूपमा विकास हुँदै गइरहेको बताए मन्त्री पुनले हरेक काममा स्मार्टनेस हुनुपर्नेमा जोड दिँदै बजेटमा प्रतिस्पर्धी सुधारको प्रस्ताव गरिएको बताए उनले आर्टिफिसियल इन्टेलिजेन्सलाई मानव जीवनको सहयोगीका रूपमा उपयोग गर्नुपर्नेमा समेत जोड दिएका छन् एआईको विकासले लाखौँ रोजगारी गुम्ने कुरा अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएको भन्दै मन्त्री पुनले नयाँ प्रविधिलाई अनुसरण गरेर नयाँ रोजगारीहरू सृजना गर्नुपर्नेमा जोड दिए सूचना प्रविधिको प्रवर्धन गर्न सरकारले बजेटमा निकै ठुलो महत्त्वाकाङ्क्षा लिएको अर्थमन्त्री पुनको भनाइ छ 10 वर्षमा 30 खर्बको सेवा वा उत्पादन निर्यात गर्न सकिने उनको भनाइ छ चालु वर्षको लागि सरकारले लिएको राजस्व सङ्कलनको लक्ष्य भेट्न सकस देखिएको छ जेठ मसान्तसम्मको अवधिमा उठेको राजस्वको गतिलाई हेर्दा चालु वर्षको लागि लिएको बजेटको सुरुवाती संशोधित लक्ष्य नभेटिने लगभग पक्का भएको हो महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 जेठ मसान्तसम्मको अवधिमा 9,42,39 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ यस अवधिमा कर गैर कर राजस्व र अन्य आम्दानी तथा अनुदान सहित गरी यो रकम सङ्कलन भएको बताइएको छ चालु वर्षको लागि बजेट ल्याउँदा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 14 खर्ब
22 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएका थिए। यसलाई अर्धवार्षिक समीक्षा मार्फत 12.53 अर्ब रुपियाँमा झारिएको थियो। चालु वर्षको लागि लिएको सुरुवाती लक्ष्यअनुसार 14.22 अर्ब राजस्व सङ्कलन हुन बाँकी एक महिनाको अवधिमा 4.80 अर्ब रुपियाँ उठ्नुपर्छ, जुन सम्भव नहुने देखिएपछि अर्धवार्षिक समीक्षा मार्फत घटाइएको थियो। यस्तै सरकारले संशोधित लक्ष्य 12.53 अर्ब रुपियाँको लक्ष्य भेट्न समेत 3.11 अर्ब रुपियाँ भन्दा बढी राजस्व एक महिनामा उठाउन असम्भव देखिएको हो। चालु आर्थिक वर्ष सकिनलाई असार महिना मात्रै बाँकी रहेको छ। अबको पालो कृषि खबर। मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 स्थित मुन्डाकाली लगायत 3 स्थानमा डिप बोरिङ निर्माण अघि बढेको छ। एभी न्युज खबरले बोरिङ अलपत्र परेको खबर प्रसारण गरेपछि संयुक्त तराई विशेष कार्यक्रम अन्तर्गत बोरिङ निर्माणले गति लिएको हो। बोरिङ सञ्चालनमा आएमा 100 बिघाभन्दा बढी खेतीयोग्य जमिनमा एकैचोटि सिँचाइ सुविधा पुग्नेछ। विगत 3 वर्षदेखि अल्पत्रमा रहेको यो डिप बोरिङ कार्यक्रम सम्बन्धित निकाय र हाम्रो सञ्चार सम्प्रेषणको कारणले गर्दा आज यो जेठ दुई गतेदेखि भनौँ न स्टार्ट भएको छ, होइन? यो यता त 50% काम भइसकेको छ, यहाँ फाउन्डेसन पनि क्लियर भइसकेको छ, वाटर ट्याङ्क पनि बनिरहेको छ, हाम्रो ट्रान्सफर्मर पनि यता आइसकेका छन्। र अहिले हामीले कमसेकम 1228 मिटर खनिसकेका छौँ र करिब 960 जति पाइपहरू पुर्ने काम पनि जोडिने काम पनि भइसकेको छ र अरू बाँकी छ। र अब कति हाम्रो 1700 मिटर पाइप सम्पन्न गर्नुपर्ने र अगाडि कहाँसम्म जान्छ 200-250 मिटर अरू खनेर सबैलाई पुग्ने गरी पानीको अन्तिम मुहान छोडेर बिचबाट टी राखेर सबै खेतीलाई पुग्ने गरी हामीले छोड्ने योजना बनाएका छौँ। रङ्गेली 7 स्थित मुडाकाली स्थान अगाडि सखुवाथान र चोप्राहामा ज्येष्ठ 2 गतेदेखि पाथीभरा डिप बोरिङ दमकले निर्माण कार्य अघि बढाएको हो। 80% काम सकिएको र बाँकी काम असारसम्म सक्ने निर्माण कम्पनीको भनाइ छ। उहाँहरूले जसरी भन्नुहुन्छ त्यो अनुसार काम गर्छौँ। अब त्यसको लागि अब यो दुईवटामा चाहिँ हामीले विद्युत र पाइपलाइन लगभग सकेका हौँ। ट्याङ्की पनि यहाँ बन्द भइरहेछ। अब यो हाम्रो चाहिँ तपाईँको 2080 2 महिना 2 गते सोमबार कहिलेदेखि यो भएको छ यो एक्ज्याक्ट मलाई पनि थाहा छैन। यो हामीले असार मसान्त यही 81 असार मसान्तसम्म सक्नुपर्ने हो। यो 2081 2 महिना 2 गतेदेखिको एग्रिमेन्ट हो। ऊर्जा तथा सिंचाई जलस्रोत मन्त्रालयको बजेटबाट आर्थिक वर्ष 2073-74 डिप बोरिङको निर्माण सुरु भएकोमा भर्खरै पुरा हुन लागेको हो। एक ठाउँको बोरिङको निर्माण लागत 60 लाख रुपियाँ रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। पशुपतिनाथ मन्दिरका 4 ढोका बिहान 4 बजे नै खोलिएका छन्। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको सङ्ख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका 4 ढोकाबाट दर्शन गर्न पाउन् भन्ने उद्देश्यका साथ आजदेखि पशुपतिनाथको 4 ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल र राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ वेस्ट इन्डिजमा भइरहेको आइसिसी T20 विश्वकप अन्तर्गत नेपाल र दक्षिण अफ्रिका बीचको खेलसँग हेरेका छन्। प्रधानमन्त्री दाहाल र सदस्य सचिव घिसिङले प्रधानमन्त्री निवास बालुवाटारमा सँगै खेल हेरेका हुन्। नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहट तथा मातहटका इकाइहरूले 27 लाख रुपियाँभन्दा बढीको विभिन्न प्रकारको अवैध सामान बरामद गरेको छ। जेठ 1 गतेदेखि बिहिबार 31 गतेसम्म जिल्लाको विभिन्न नाकाबाट तस्करहरूले भन्सार छलेर बिग्राएको उक्त सामान बरामद गरेको हो। बरामद गरिएका वस्तुमा चाँदीदेखि लत्ता कपडा खाद्यान्न लगायत छन्। अबको पालो एभेन्यू जाट मौसम।
हाल कोशी प्रदेशमा साधारणतया बदली रही मधेस प्रदेश र बागमती प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी र बागमती प्रदेशका केही स्थानहरूमा मधेस गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी भूभागका एक दुई स्थानमा मेघ गर्जन छट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बिचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:07 भयो भने सूर्यास्त 7 हुनेछ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्यूजका अन्य खबरहरू एभी न्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।